Kantipur. Hello everybody and welcome to Call Kantipur. Yes, you guys must have been waiting for the show. So we're here to entertain you guys. दुईजना आइसकेका छौं, प्रस्तुत भइसकेका छौं र आज केही रमाइलो विषयमा कुराकानी गर्दैछौं. We don't have much story for today, but there's certain things that we're going to talk about. So it's basically generation gap को बारेमा रहेको छ. So generation gap के बारेमा आज हामी कुराकानी गर्छौं तपाईहरुसँग. So फोन गर्न सक्नुहुन्छ. Numbers are 51920002 र 51920003. This is Shrijal and Neelam. Yes, Swagatam guys, this is Call Kantipur. So as a Thursday ko din, you know it all, we talk about throwback things. So agi Shrijal le bhara ase आजको टपिक चाहिँ हाम्रो गुड ओल्ड डेज रहेको छ अनि जेनेरेसन ग्याप रहेको छ हैन. सो पक्कै पनि यो कुरा चाहिँ तपाईलाई एकदमै रिलेट हुन सक्छ जुनै पनि जेनेरेसनको भए पनि अहिलेको करेन्ट यङ जेनेरेसन अनि त्यो भन्दा अगाडिको त्यो अनि धेरै पुरानो जेनेरेसन भए पनि तपाईले चाहिँ एकदमै कनेक्ट गर्न सक्नुहुनेछ आजको हाम्रो टपिक सँग. सो वी आर रियली लुकिङ फरवर्ड टु हैव lots of calls and lots of stories to share. So त्यसको लागि चाहिँ one more time तपाईहरुले चाहिँ हाम्रो नम्बर्सहरु चाहिँ डायल गर्नुस् which are 51920002 and 51920003. So त्यसका साथसाथै we are live through our Facebook page too. So तपाईले कल गरेर आफ्नो कुरा शेयर गर्न सक्नु भएन भने पनि नो वरीज तपाईले हामीलाई चाहिँ मेसेज पठाएर कमेन्ट गरेर आफ्नो कुरा चाहिँ शेयर गर्न सक्नुहुन्छ because we come live every day 5 to 5:50 through our Facebook page which is Call Kantipur. So फोन उठाउनुस्, फोन गर्न तयारी गरिसक्नु भएको छ होला धेरैजनाले फोन गर्दै हुनुहुन्छ होला. सो गर्नुस्, नम्बर 7 स्क्रिनमा टाइम एन्ड अगेन आइ नै रहेको हुन्छ, त्यो फलो गरेर चाहिँ यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ. सो भनिहाल्यो आज चाहिँ हामी जेनेरेसन ग्यापको बारेमा कुराकानी गर्छौं. सो देयर आर फ्यु थिङ्स र कुन चाहिँ जेनेरेसनलाई एकदम ब्लेस्ड जेनेरेसन भन्ने कुन चाहिँलाई चाहिँ अब लिटल बिट भनौँ न. सो एभ्री जेनेरेसन अनुसार लाइक द काम जुन काम गरिएको थियो निकै नै फरक पनि छ हैन. सो हरेक जेनेरेसनलाई विभिन्न तरिकाले चाहिँ नाम पनि दिइन्छ. सो त्यही अनुसार छुट्टा छुट्टै जेनेरेसनको छुट्टा छुट्टै महत्त्व पनि रहेको छ हैन. सो द्याट इज सो यसको विषयमा चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौं. सो फोन गर्नुस् र रमाइलो कुराकानी हुन्छ पक्कै पनि. सो yeah, we'll talk about the differences, we'll talk about the good things about the mixed generations and all. So amazing conversation for today. So phone गर्दै गर्नुस्. You want to start with on today's date? Okay, so अब हाम्रो चाहिँ एकदम इन्ट्रेस्टिङ कन्टेन्ट भन्दा अगाडि सदा चाहिँ आजको अन द स्टेज सुरु गरौँ. सो आज 4 जुलाई को दिनमा चाहिँ आज अमेरिकामा चाहिँ एकदमै अब सेलिब्रेसनको मोड रहेको छ किन भन्दाखेरि आज अमेरिकाको इन्डिपेन्डेन्स डे 4 जुलाई. सो 1776 मा युएस कांग्रेसले चाहिँ आजको डेटलाई चाहिँ युएस को चाहिँ इन्डिपेन्डेन्स डे को रूपमा चाहिँ घोषणा गरेको थियो फ्रम द ब्रिटिश रूल. सो व्हिच फल्स अन टुडेज डेट 4 जुलाई. Yeah, so there was two things. Like one was separating away from asking independence from Britain. That was a little bit later. तर सुरुमा चाहिँ के भएको थियो भने चाहिँ 14 वटा स्टेट्सहरु चाहिँ मिलेर चाहिँ उहाँहरुले के डिसाइड गरेको थियो भने चाहिँ this 14 are not going to follow any other rules केही पनि हुँदैन. So you 14 are going to come together and then known as the independence day त्यहाँबाट चाहिँ उहाँहरु छुटिसकेपछि पछि अब 50 वटा स्टेट पुग्न गयो. सो तर यसरी जुन चाहिँ डिक्लेरेसन भएको थियो it started with 14. So yeah, anyways congratulations to all the expats living in our country. So उहाँहरु सम्पूर्ण सबैजनालाई शुभकामना पनि रहेको छ र यतिखेर कल हुनुहुन्छ उहाँलाई स्वागत गरौँ. हेलो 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 हजुर सर सन्चै हुनुहुन्छ? हजुर म चाहिँ सौगात गौली बोलिरहेको छु यही काठमाडौँबाट. सौगात के छ हालखबर सौगात तपाईको? हजुर के छ हालखबर सन्चै हुनुहुन्छ? ठिकै छ. हजुर कस्तो छ? गुड, भेरी भेरी गुड. हाम्रो पनि एकदमै ठीक छ. अनि सौगात जी हजुर अनि आज चाहिँ अब थर्सडे को दिन हामी चाहिँ पुरानो कुराहरु चाहिँ गर्ने गर्छ. थ्रोब्याक थर्सडे नाम रहेको छ आजको हाम्रो डे को चाहिँ. सो आज चाहिँ हामी चाहिँ जेनेरेसन ग्यापको कुरा गरिरहेका छौं है. सो अब जेनेरेसनको ग्याप भने अब अहिलेको तपाई चाहिँ कुन चाहिँ जेनेरेसनमा पढ्नुहुन्छ? अहिलेको एकदमै यंगर जेनेरेसनमा पढ्नुहुन्छ कि अडल्ट जेनेरेसनमा पढ्नुहुन्छ कि अलि सिनियर जेनेरेसनमा पढ्नुहुन्छ? यंगर जेनेरेसनमा पढ्छु. यंगर जेनेरेसन. तपाई कुन इयरमा जन्मिनु भयो भन्नुस् त मलाई? हजुर हजुर तपाई कुन इयरमा जन्मिनु भएको? म 2001. 2001 भन्छ कि तपाई जेनेरेसन जी मा पढ्नुहुन्छ तपाई. सो आई थिंक यु फल इन जेनेरेसन जी हैन? सो अब के लाग्छ तपाईको जेनेरेसन हेर्दाखेरि व्हाट डु यु थिंक? अब आफूभन्दा सिनियर जुनियर देख्दाखेरि तपाईको जेनेरेसनको बारेमा कुराकानी गर्नु पर्यो भने चाहिँ हाउ डु यु फिल अबाउट योर जेनेरेसन? अब अहिलेको जेनेरेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब पहिलाको भन्दा चाहिँ अलि बढी मोडर्न भएको छ हैन? हजुर अनि अहिलेको जेनेरेसनमा चाहिँ अब पहिलाको जस्तो चाहिँ अब हल्का त्यो हुन्छ नि
पहिलाको जस्तो त्यो पुनः त्यो रूपमा चाहिँ त्यस्तो अहिले अलिक फरक चेन्ज आएको जस्तो लाग्छ। तपाईँले अब तपाईँको मम ड्याडसँग भाइ बहिनीसँग कुराकानी गर्दाखेरि मेजर डिफरेन्स चाहिँ केमा फिल हुन्छ? एकदम धेरै ग्याप भएको जस्तो, यो कुरै नबुझ्ने वा बुझाउन गाह्रो, के कुरामा चाहिँ म्याक्सिमम फिल हुन्छ तपाईँलाई? होइन अब हेर्नुहोस्, अब जेनेरेसन वाइज हाम्रो अब हरेक जेनेरेसनमा चाहिँ त्यो फरक त आउँछ होइन, त्यो अभियसली होइन। तर आई थिङ्क जस्तो हाम्रो पहिलाको जेनेरेसनमा भने चाहिँ अब अभियसली उनीहरूको कुरा शैली अर्कै हुन्छ। अब अहिलेको अब अपकमिङ जेनेरेसनको चाहिँ अब अर्कै हुन्छ। अनि सौगाजी हजुर, तपाईँको हुन्छ नि अब अहिलेको आफ्नो जेनेरेसनको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई चाहिँ कुन चाहिँ कुरा एकदम बेस्ट हो है हाम्रो जेनेरेसनको जस्तो लाग्छ? किन सबैजनालाई आफ्नो जेनेरेसन चाहिँ ल यो हाम्रो जेनेरेसन चाहिँ एकदम रमाइलो जेनेरेसन हो जस्तो लाग्छ होइन, आमा बुवा होस् दिदी दाइ तपाईँ है। सो तपाईँले चाहिँ आफ्नो जेनेरेसन आफ्नो टाइमको चाहिँ एउटा कुरा एकदम बेस्ट चाहिँ के चाहिँ लाग्छ? हजुर अलिक बुझिएन त्यो आवाजले। ल ठिक छ, हामी पछिमेन कुराकानी गर्नु अलिकति डिस्टर्बेन्स जस्तो लाग्छ तपाईँको लाइनमा। सौगाजी कार्यक्रम हेर्दै गर्नुहोस्, हामी एकछिनमा अरू कलरहरूसँग कुराकानी गर्छौँ र यसको बारेमा अझै कुराकानी गर्छौँ। सो कार्यक्रम चाहिँ हेर्दै गर्नु होला है त। Alright, bye-bye. So we've got Anil Adhikari लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो नमस्ते। नमस्ते, के छ सर हाल खबर? ए सन्चै छु सर, ठिक छ। हजुरहरूलाई कस्तो छ? देखिरहेको छु, आराम हुन्छ? एकदमै सन्चै छ। कुन नम्बर फोन गरिराख्नु भएको छ हामीलाई? बालाजु गोलढुङ्गाबाट सर। ओके, अनि सर के छ हाल खबर सुनाउनुहोस्? एकदम सन्चै हुनुहुन्छ भनिहाल्नु सर, दुई चोइस दिइहालेँ हैन? एकदमै सन्चो छ सर, तर गर्मी छ काठमाडौँमा समेत एकदमै गर्मी। हालैमा काठमाडौँबाट बाहिर कहीँ जानु भएको थियो कि थिएन? हजुर, काठमाडौँभन्दा बाहिर कतै जानु भएको थियो हालै? कस्तो सर आवाज अलिकति क्लियर आइरहेको छ? काठमाडौँ सहरभन्दा बाहिर अरू कुनै सहर जानु भएको थियो केही समय अगाडि, हप्ता 2 हप्ता अगाडि? हजुर, एकदम लाइन एकदमै डिस्टर्ब आयो सर। हजुरको केही लाइन इज भेरी डिस्टर्ब भनिराख्नु भएको छ उहाँले। ओके, विल स्टिल ट्राई टु कन्भर्सेसन गर्ने प्रयास गर्छौँ। सुनिराख्नु भएको छ अनिल अहिले? एकदमै आवाजलाई एकदमै बुझिनँ सर मैले, आवाज चाहिँ छुट्टिनु भयो होला। अनिलजी हजुर हजुर सुन्नुभयो? अनिलजी फोन काटिसके जस्तो छ है। Okay, anyways, so phone गर्दै गर्नुहोस्. Meanwhile, we'll check what's wrong with our connection lines and all. So we'll go with on today's date. So आजको दोस्रो कुराकानी गर्न चाहन्छु, यो चाहिँ रहेको छ स्ट्याच्यु अफ लिबर्टीको बारेमा है। सो स्ट्याच्यु अफ लिबर्टी पनि 4th अफ जुलाईकै दिन चाहिँ रिप्रेजेन्ट गरिएको थियो 1884 मा हैन। सो 1884 मा चाहिँ पेरिसमा पहिलोचोटि चाहिँ स्ट्याच्यु अफ लिबर्टी चाहिँ युनाइटेड स्टेट्सको मान्छेहरूलाई चाहिँ अब त्यहाँको अफिसियल्सहरूलाई चाहिँ देखाइएको थियो कि स्ट्याच्यु यसरी बन्यो, स्ट्याच्यु कम्प्लिट भइसक्यो। सो दिस इज हाउ द स्ट्याच्यु लुक्स लाइक हैन। र त्यो अनुसार फ्रान्समा बनेको स्ट्याच्यु पछि अब युएससम्म लिएर आउँदाखेरि अलमोस्ट 1.5 year 2 years लागेको थियो। सो बन्ने चाहिँ 1884 मा बनेको, तर युएस पुग्दाखेरि चाहिँ इट वाज अलरेडी 1886 हैन। सो त्यो भइसकेको थियो। एन्ड यस, दिस इज द ग्रेटेस्ट एक्सप्रेसन्स फर द पिपल अफ युनाइटेड स्टेट्स। इट्स एक्सप्रेसन अफ फ्रिडम, लिबर्टी हैन। सो धेरै कुरा जनाउँछ यो स्ट्याच्यु अफ लिबर्टीले, एन्ड इट्स अमेजिङ मास्टरपिस एज वेल। यस, अनि यो स्ट्याच्यु अफ लिबर्टी वाज हुन्छ डिजाइन बाई फ्रेन्च स्कल्पटर, उहाँ हुनुहुन्छ फ्रेडरिक अगस्टे बार्थोल्डी। सो उहाँले चाहिँ अब डिजाइन गर्नुभएको थियो होइन। त्यसै गरी यसको मेटल फ्रेमको चाहिँ डिजाइन चाहिँ कसले गर्नुभएको थियो? यस, द म्यान बिहाइन्ड आइफिल टावर, उहाँ हुनुहुन्छ एलेक्जेन्डर गुस्टावी आइफिल। सो उहाँले चाहिँ मेटल फ्रेमको चाहिँ डिजाइन गर्नुभएको थियो, एन्ड द ओभरअल डिजाइन वाज डन बाई फ्रेडरिक अगस्टे बार्थोल्डी द फ्रेन्च स्कल्पटर। सो अनि उसमा चाहिँ बनिसकेपछि होइन न्युयोर्कमा चाहिँ अब स्ट्याच्यु अफ लिबर्टी बनिसकेपछि त्यसको 3 वर्षपछि चाहिँ अमेरिकन कम्युनिटी जो चाहिँ फ्रान्समा बसिरहेको प्यारिसमा बसिरहेको छ, पछि उहाँहरूले पनि एउटा चाहिँ हुन्छ नि एउटा स्मल भर्जन अफ स्ट्याच्यु अफ लिबर्टी चाहिँ पछि चाहिँ फ्रान्समा हुन्छ नि बनाउनु भयो, जुन चाहिँ हामीले चाहिँ आइफिल टावरबाट चाहिँ देख्न सक्छौँ। स्मलर त नभनौँ, अलि मिडियम साइज अब भर्जन अफ द स्ट्याच्यु अफ लिबर्टी विच इज करेन्टली इन न्युयोर्क। न्युयोर्क अफ पेरिस, व्हाट आर यु सेइङ? हैन, जुन साइजमा अहिले न्युयोर्कमा छ नि त्यसको भन्दा मिडियम साइजमा चाहिँ पेरिसमा चाहिँ 1889 मा चाहिँ भन नि त। अनि उल्टो भन्छ नि। सो मैले के भने उल्टो ल अहिले पछि भन्छु। एनीवेज कल हुनुहुन्छ। हेलो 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 हाई हाई, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। नाम बताइदिनुहोस् न। मेरो नाम अपिल विक्रम थापा, चक्रपथबाट। चक्रपथबाट अपिल भन्नुभयो? अतीत। सतीजी के छ हालखबर? हजुर। अनि के छ हालखबर अनि के गर्नुहुन्छ तपाईँ?
एकदम ठिक छ अब यस्तै बसेको छ हल्का फुल्का काम आफ्नो द्याट्स ग्रेट टु नो सो खुसी हुनुहुन्छ जे काम गर्दै हुनुहुन्छ त्यसमा सन्तुष्ट हुनुहुन्छ खुसी हुनुहुन्छ खुसी छु आफ्नो देशमा बसेर काम गर्न पाउँदा खुसी छु ओके सो आज चाहिँ हामी जेनेरेसन ग्यापहरूको बारेमा कुराकानी गर्दैछौँ होइन सो आइएम स्योर तपाईँभन्दा सानो यङ्गर जेनेरेसन छ एल्डर जेनेरेसनसँग त अभियसली कुराकानी त भइ नै हाल्छ होइन सबभन्दा डिफिकल्ट के कुराकानी गर्दाखेरि लाग्छ भन्नुहोस् त आफूभन्दा एल्डर जेनेरेसनलाई के बुझाउन निकै नै गाह्रो लाग्छ तपाईँलाई खास भन्ने नि होइन अब आफूलाई त अलिक म्युजिक मनपर्छ क्या होइन अनि म्युजिक मनपर्ने हुनाले खासै त्यो म्युजिक रिलेटेड कुराहरू हुन्छ होइन अनि त्यो अनि प्याटर्नहरू म्युजिक प्याटर्नमा खासै त्यस्तो अप्ठ्यारो त लाग्दैन कुराहरू कानीहरू होइन हजुर अप्ठ्यारो त लाग्दैन तर कहिलेकाहीँ अब त्यो ग्याप फिल हुन्छ नि त कुराकानी गर्दाखेरि पनि होइन ग्याप चाहिँ हुन्छ अब म्युजिकै जनरकै कुराकानी गर्ने हो भने पनि अलिकति फरक पर्छ अब त्यसमाथि अन टप अफ द्याट हाम्रो नेपाली प्यारेन्ट्सहरूसँग कुराकानी गर्नुपर्दाखेरि त अझै धेरै फरक हुन्छ कि किनभने अब अब्रडमा भएको भए त्यही अनुसार ग्लोबल म्युजिक अनुसार अलिकति बुझाउन पनि सहज हुन्थ्यो होला होइन तर हाम्रो देशमा अब यो म्युजिकहरू भित्र त्यही पनि अब हाम्रो नेपाली सङ्गीतकै अलिक बेसी के अरे चासो हुन्छ अलिक धेरै मन पर्नु हुन्छ नेपाली सङ्गीत अनि त्यो अनुसार फेरि कन्ट्रास्ट भइहाल्छ कि म्युजिकको कुराकानी गर्दाखेरि हो होइन नेपाली म्युजिकहरू पनि हेरी हेरी छ नि अब मान्छेलाई अब जसलाई जुन जुन म्युजिक मनपर्छ जस्तै हुन्छ नि एउटा काको हुलमा बकुलाको हुलमा त्यसमा चाहिँ कतै एजले म्याटर नगर्ने रहेछ क्या हुन्छ त्यसले चाहिँ अब त्यो एज हटेर अनि सबै एउटै हुने खालको के त्यो खालको हुँदो रहेछ ओके अनि अतिजी हजुर अनि म्युजिक चोइसेसमा चाहिँ डिफ्रेन्सेस हुन्छ त्यसलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ भनेर भन्नुभयो है सो अनि तपाईँ चाहिँ अनि अब स्मार्टफोनको जेनेरेसनमा पढ्नु भयो कि भनौँ न वकम्यान डिस्कम्यानको जेनेरेसनमा पढ्नु 1982 को हो है कतिको डेट अफ बर्थ है 1982 सो प्रब्ली तपाईँ जेनेरेसन हाम्रो आँखा अगाडि मोबाइल है आयो हैन हजुर अनि अब हाम्रो आँखा अगाडि चिज चेन्ज भइरहेछ हाम्रो आँखा अगाडि भइरहेछ सो तपाईँ जेनेरेसन 1980 भन्नुभयो 82 सो प्रब्ली तपाईँ जेनेरेसन वाइ भित्र पढ्नुहुन्छ होला सायद त्यस्तै लाग्छ मलाई वाइसी वाइ प्रब्ली वाइ नै अब किन अनि यो जेनेरेसनलाई चाहिँ मिनिमल्स पनि भनिन्छ कि मिलेनियल्सहरू भनेर पनि भनिन्छ होइन बिकज आई थिङ्क दिस इज कन्सिडर टु बी वान अफ दि बेस्ट खालके पनि छ तर अब हरेक जेनेरेसनलाई नाम दिने चलन पनि छ क्या फेरि सो हरेक जेनेरेसनलाई केही न केही नाम दिइराखिएको हुन्छ सो बेस्ट पार्ट के लाग्छ लाइक तपाईँ 1980sमा जन्मिनु भयो यो 80s केड होइन सो के कुरा चाहिँ निकै नै मनपर्छ 80sमा जन्मेर चाहिँ हाम्रो लाइफमा अहिले भन्दा धेरै खुला थियो काठमाडौँ होइन हजुर द बेस्ट थिङ है हजुर यस्तो भिडभाड थिएन होइन प्लेन उड्यो हजुर उडिरहेछ प्लेन हामी सुनिरहेको छ ठुलै प्लेन उडाए जस्तो है होइन अब हाम्रो टाइममा मतलब हाम्रो टाइममा हामी जस्तो जब टिङमा थियो जब 16-17 थियो त्यो काठमाडौँ खाली थियो होइन हामी सानोमा हिँडेर स्वयम्भू जान्थ्यौँ होला होइन त्यो दिनहरू रमाइलो दिनहरू थियो जुन अहिले अब घरबाट निक्लिनु पनि अप्ठ्यारो लाग्छ धुलो धुवाहरू छ होइन यो त अब डेभलपमेन्ट सहरको डेभलपमेन्टको कुराकानी भयो होइन अब जेनेरेसन अनुसार अब ह्युमन नेचरदेखि लिएर हामी चलाउने सामानदेखि लिएर त्यसमा नि निकै नै परिवर्तन आएको छ नि त र आई थिङ्क बेस्ट थिङ टु काउन्ट वुड बी इन्टरनेट जस्तो पनि लाग्छ मलाई होइन जुन चाहिँ तरिकाले इन्टरनेटको सुविधा आयो मोबाइल फोन्सको सुविधा भनौँ तपाईँ 1980s को हुनुहुन्छ भने बाई लेट 90s तिर त फोन आइ पनि सकेको थियो होइन सो आई थिङ्क प्रब्ली 2000 पछि अलिक सजिलो भएको थियो क्या एक्सेस चाहिँ हजुर अब भने मैले भने हाम्रै अगाडि हामीले नै देख्यौँ होइन हामीसँगै चेन्जहरू भइरहेछ हाम्रो अगाडि अनि सुन्नुहोस् न अब तपाईँले भन्नुभयो तपाईँकै हाम्रो जेनेरेसनको अगाडि चाहिँ सबै कुरा जति पनि नयाँ इनोभेसन्सहरू छ स्मार्टफोन अब इन्टरनेट वाइफाई सबै कुरा सो अहिलेको जेनेरेसनको तपाईँलाई एउटा कुरा चित्त नबुझ्ने कुरा केही छ होला नि चित्त नबुझ्ने कुरा किन भन्दाखेरि हाम्रो जेनेरेसनमा त यस्तो हुँदैन थियो अहिले चाहिँ यस्तो हुन्छ यो चाहिँ अलिक त्यति मलाई चाहिँ चित्त बुझ्दैन भन्ने केही न केही त छ होला हुन्छ नि जुनियर सिनियरमा जुन एउटा हुन्छ नि एउटा के भन्ने हो त्यसलाई रेस्पेक्ट टाइपको हजुर त्यसमा अलिकति अब जस्तो अब अलिकति कमी पाउनुहुन्छ त्यो कुरामा चाहिँ नो भन्ने कुरै हुँदैन थियो त्यस्तो थियो जस्तो अब अहिले चाहिँ उनीहरू अब हुन्छ नि एज भने उनीहरूले चाहिँ जस्तो हामीभन्दा जुनियरहरूले चाहिँ होइन एज भनेर त्यस्तो होइन अब मान्छेको विचारमा पर्छ कुराहरू विचार एउटै भयो भने त्यसमा एज म्याटर गर्दैन अब अहिलेको नयाँ जेनेरेसन हेर्नु नबुझ्ने कुरा त के पनि छैन होइन यो त झन् राम्रो कुरा हो त्यो बेला सोच्थ्यो अहिलेको बच्चाहरूले अहिले सोध्छ त्यो कुरा होइन ठिक छ त्यो मलाई राम्रो लाग्छ सबै ट्रु अब जस्तो हाम्रो अब 80s भन्दा अगाडिको जेनेरेसन कस्तो थियो भने चाहिँ अब फर द फ्युचर भनेर काम गरिन्थ्यो क्या त्यतिखेर चाहिँ
मोर भन्दा नि अब हाम्रो कमिङ अफस्प्रिङ्सहरूको लागि चाहिँ राम्रो होस् यो होस् त्यो होस् भनेर चाहिँ 80s भन्दा अगाडिको पेरेन्ट्सहरू चाहिँ सबैजनाको काम गर्ने इच्छा त्यही हुन्थ्यो क्या फर द फ्युचर जेनेरेसन हाम्रो फ्युचर जेनेरेसनले चाहिँ हामीले जे भोगाएको छ त्यो नभोग्नु परोस् भने चाहिँ वर्ल्ड वाइड भरि चाहिँ त्यसरी नै काम गर्ने तरिका थियो होइन सो त्यो भएको कारणले गर्दाखेरि इकोनोमी पनि एकदम बुस्ट भएको थियो त्यो टाइममा होइन सो त्यसरी त्यो जेनेरेसन चेन्ज हुँदै आयो र 80s पछि अब मोर ओभर लाइक डेभलपमेन्टतिर गयो नेसेसिटी भन्दा पनि होइन सो एभ्री जेनेरेसनमा चाहिँ लाइक केही न केही कुरा चेन्ज भएको छ क्या अब भनौँ 80s भन्दा अगाडि तपाईँहरूको पेरेन्ट्सले चाहिँ त्यही मेरो बच्चाले चाहिँ गर्नु नपरोस् होइन सो मेबी तपाईँको थिङ्किङ अलिकति फरक छ होला यो जेनेरेसनमा आइसकेपछि अलिकति इनोभेटिभ नयाँ आइडियाज न्यू बिजनेसेस होइन सो त्यसरी गइरहेको छ सो ओभर द इयर्स इट किप्स अन चेन्जिङ है तपाईँले चाहिँ हुन्छ नि एउटा कुरा परिवर्तन भनेको नै अब लाइफको एउटा होइन खोज भनेकै परिवर्तन त हो नि होइन मान्छेहरू किन मेहनत गर्छन् त्यही परिवर्तनको लागि त हो नि यो परिवर्तन राम्रो नै हो चेन्जेस इज गुड होइन अनि तपाईँले हुन्छ नि कहिले लाइफमा हुन्छ नि अब अहिलेको जेनेरेसनसँग केही कुरा डिल गर्नु पर्दा चाहिँ ल उनीहरूको उमेरमा त हामीले यो गरेकै थिएन हामी यस्तो सोच्दैन थियौँ उनीहरूले त अहिले यस्तो गरि पनि सक्यो यस्तो सोच्छ कति स्मार्ट भन्ने कहिले तपाईँले त्यस्तो फिलिङ आएको छैन त्यो त अभियसली छ नि अहिले त अब मेरो छोरा 9 इयर्सको छ होइन उसको मेरो कुरा मिल्छ अब उसलाई अब मेरो लेभलको कुरा गर्छ मेरो होइन अब हामी जब 9 वर्ष हुँदाखेरि त स्कुल पनि एक्लै जान सक्दैन थियो होला सो अत्यधिक खुसी लागेको कुराकानी गरेर अहिले हामी छुट्टिन्छौँ है त सो बेला बेलामा फोन गर्दै गर्नु होला So guys, phone को गर्नु सामने numbers are 5192002 र 5192003 these are two numbers so दुईटा नम्बर्स मा हामीले सम्पर्क गर्न सक्नुहुन्छ फेसबुकमा पनि लाइभ छौं कतिजनाले कमेन्टहरु पठाइराख्नु भएको छ त्यो कमेन्टको पनि एकछिनमा हामी रिप्लाई दिन्छौं पढ्छौं पनि सो अहिलेको लागि इट्स टाइम वी आर इन फर कमर्शियल ब्रेक बाट आइसकेपछि देयर लट अफ थिंग्स दैट वी वान्ट लिस्ट डाउन वी वान्ट टु टक अबाउट सम डिफरेन्सेस सो त्यो डिफरेन्सेसको बारेमा कुराकानी गर्छौं र अहिलेको लागि कमर्शियल ब्रेक Welcome back of the commercial break. You guys are watching Call Kantipur. As I'm Call Kantipur ma chai generation gap ko barema kurakani garira chhau ra धेरैजनाले मेसेज पनि पठाइराख्नु भएको छ. So let's get back to your messages. So few messages here. अब नम्रता श्रेष्ठ उहाँ के भन्नुहुन्छ नेलो दाइ के छ मेसेज भन्नु मेसेज पठाउनु भएको छ. अब आई मिस इट कल गर्नुहोस् त्यसपछि मिसिङ अलिकति कम हुन्छ. सो एनिवेज दिपा गुरुङ गुड इभिनिङ कल कान्तिपुर भन्नुहुन्छ. भुवन राई हेलो गुड इभिनिङ कल कान्तिपुर. अनि काठमाडौँतिर कतिको गर्मी छ भनेर सोध्नु भएको छ. अब काठमाडौँतिर निकै नै गर्मी छ बढ्दो छ. अब इन्डियातिर पनि हिट वेभ आएर कारणले गर्दाखेरि काठमाडौँतिर र स्पेसली तराई बेल्ट भन्दा पहाड र काठमाडौँसम्म चाहिँ अलिकति टेम्परेचरहरू बढ्दै गएको छ किनभने त्यो हिट वेभको कारणले गर्दाखेरि चाहिँ टेम्परेचर एकदम राइज भइरहेछ. सो द्याट इज देयर. त्यसै गरी भुवन राईको अर्को पनि प्रश्न छ म 1996 को जेनेरेसनलाई चाहिँ के भनिन्छ होला मलाई त थाहा छैन यसो भनिदिनु पर्यो भनेर भन्नुभएको छ. आई थिङ्क यु वुड फलो अन्डर जेनेरेसन जी अर जेनेरेसन जेन आई पनि भनेर भनिन्छ होइन. सो डिफ्रेन्ट नामहरू दिन्छ हरेक जेनेरेसनलाई. तर स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ जेनेरेसन जी भन्दाखेरि चाहिँ अलिकति सजिलो पनि हुन्छ होइन. सो 1996 अमर पछिको लागि चाहिँ जेनेरेसन जी भनेर भनिएको छ. सो द्याट्स द टाइटल गिभन टु द जेनेरेसन. Those are the messages. So messages पठाउँदै गर्नुहोस्. We'll receive your messages. We'll be talking to you. We'll also receive your calls. Yes, अनि अब पक्कै पनि तपाईहरुलाई पनि एकदम रमाइलो लाग्ने छ हैन. तपाईले पनि you'll get to know हामी चाहिँ कुन जेनेरेसनमा पर्छौं and you'll get to discuss हुन्छ नि यो जेनेरेसनको यो मन पर्छ त्यो मन पर्दैन and our generation is the best one भन्ने कुरा. So it's so good to just share हुन्छ आफ्नो opinionsहरु. So त्यसको लागि to dial our numbers which are 5192002 and 5192003. So dial गर्नुस् अनि yes तपाई शेयर गर्नुस् हामीसँग तपाई कुन जेनेरेसनको हुनुहुन्छ अनि तपाईको जेनेरेसनको बेस्ट कुरा के छ and not so good भन्ने कुरा पनि हुन्छ हरेक कुराको. So just share with us and yes give us a call. So for me I think this millennials हरुको चाहिँ एकदम ठूलो responsibility छ जस्तो लाग्छ. Especially the generation from 19 I wouldn't say particular generation but the age group from I would say from 85 देखिको तिम्रो let's call it आजसम्मको त नभनौँ. सो 85 देखि तिम्रो 95 सम्म जन्मेको जुन चाहिँ एज ग्रुप छ दिस एज ग्रुप दिस जेनेरेसन होल्ड लट अफ रेस्पोन्सिबिलिटी जस्तो लाग्छ कि मलाई अझ 80s 90s को भनौँ. सो आई थिङ्क लेट्स काउन्ट फ्रम 80s to 95 सम्मको होइन. सो दिस जेनेरेसन होल्ड्स लट अफ रेस्पोन्सिबिलिटिज एन्ड आई थिङ्क दिस जेनेरेसन क्यान ब्यालेन्स बोथ द जेनेरेसन जस्तो लाग्छ कि मलाई एक हिसाबले. दे क्यान बी समवन इन बिट्विन र त्यसपछि यङ्गर जेनेरेसनलाई र ओल्डर जेनेरेसनलाई चाहिँ ब्यालेन्स गरेर चाहिँ यी युथहरूले सक्छन् कन्भर्सेसनमा कुराकानीमा एन्ड एट टु टेक द बिजनेसेस. अब जुन तरिकाले भनौँ यो जेनेरेसन प्लेज अ भेरी भाइटल रोल इन ब्यालेन्सिङ बोथ द पार्टिज जस्तो लाग्छ.
Yeah, that's very true. किन भन्दाखेरि I am the living example जस्तो लाग्छ मलाई चाहिँ त्यो किन भन्दाखेरि back at my home मैले जहिले पनि अब हुन्छ नि मेरो nieces and nephew को केही कुरा चाहिँ भन्नु अहिलेको जेनेरेसनको हिसाबले गर्नु पर्यो भने मेरो दिदीले चाहिँ कहिले के हुन्छ त्यो कुरामा चाहिँ नो नाइ भनेर भन्नुहुन्छ हैन उहाँहरूले सब आफ्नो टाइमको हिसाबले सोच्नु हैन तिमीहरूले यसरी हैन यो गर्नुपर्छ मैले चाहिँ बीचमा चाहिँ त्यो ब्रिज भन्छु कि हैन त्यसले हैन अहिलेको टाइमलाई यसरी जानुपर्छ भनेर अनि बच्चाहरूलाई पनि सम्झाउने कि अब उनीहरूले चाहिँ आफ्नो टाइमको हिसाबले सोच्छ सो तिमीहरूले अलि अब आमा बुवाको हिसाबले सोचिदिनुपर्छ भने सो आई एम द लिभिङ इक्जाम्पल है सो अहिले चाहिँ सो बिचमा जहिले पनि ब्रिज हुन्छ आई एम द बिचको मिडिएटर कि जहिले पनि यो कुरा यताबाट यता लाग्यो अनि सबैजना मिलाइदिने कि Alright, so that happens everywhere in the world. So अहिलेको लागि पालो भएको छ कल निम्त्याउनलाई. Hello. Hello. हेलो नमस्ते नमस्ते को बोल्नुभयो? म नम्रता श्रेष्ठ पुल्चोकबाट बोलेको नम्रता जी नम्रता जी अस्ति पनि कुराकानी भएको थियो है हाम्रो. कुरा त भएको सर क्यार क्यार आवाजहरु केही राम्रो बुझिएन नि त हजुरको स्वरै अहिले कि पहिला? अहिले पनि त्यस्तै आएछ किन होला? खै अब यो चाहिँ हाम्रो टेलिकम अफिसतिरै सोध्नुपर्छ जस्तो यसो एकचोटि है. सो अहिले धेरैजनाको गुनासो आइरहेछ अलिकति आवाजमा प्रब्लम आयो भनेर त्यही पनि कोसिस गरौँ कति कुराकानी गर्न सक्छौँ है त. हामीले त एकदम क्लियरली सुनिरहेछौँ तपाईँलाई. नम्रता जी हजुर तपाईले भर्खरै हामीलाई फेसबुकमा मेसेज पनि गर्नु भएको थियो. गरेकी थिएँ मैले भर्खरमा त गएको नम्रता श्रेष्ठको पढ्नु भएन? पढे नि एमएससी लेख्नु भएको थियो. आई मिस यु टु. त्यही भएर त थाहा पाएको नि तपाईले हाम्रो फेसबुकमा कमेन्ट गर्नु भएको थियो भनेर. थ्यांक यू सो मच गाइजलाई मिस यु टु अनि कल गर्दै गर्नु होला. अघि सृजलले भने जस्तै कल गरिराख्यो भने तपाईसँग कुरा भइराख्यो भने चाहिँ त्यो मिसिङको लेभल चाहिँ घट्दै जान्छ है. सो नम्रता जी हजुर अनि तपाईँ छ नि आफ्नो जेनेरेसनको एकदमै मनपर्ने कुरा के हो आफ्नो टाइमको लममा हाम्रो टाइमको चाहिँ मलाई यो कुरा चाहिँ एकदमै मनपर्छ भन्ने कुरा केही छ? अब म के भने त सबै त मैले भनिरहेको छु होइन म के पनि भन्न चाहन्न. ल केही पनि छैन तपाईँले भन्नुपर्ने कुरा? अस्ति पनि त्यही भनेको मैले. मन नपर्ने कुरा के छ त यो जेनेरेसनको? मन नपर्ने कुरा भनेको चाहिँ होइन लाइफमा जे पनि हुन्छ नि गलत कुरा त्यो मन पर्दैन. अब त्यो त अब जे पनि हुनसक्छ नि गलत कुरा. तर अब यो जेनेरेसनमा अलिकति हुन्छ नि बेसी अब फोन चलाइन्छ कि होइन अलिकति बेसी समय चाहिँ अब फ्यामिली फ्रेन्ड्सहरूसँग नबिताइकन चाहिँ एकदम एक्लो भएर चाहिँ सोसियल मिडियामा कम्प्युटरमा समय बेसी बिताइन्छ कि त्यो पक्ष मन पर्दैन कि यो जेनेरेसनको होइन. वा यस्तो बिजी छ यो जेनेरेसन कि काम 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 भनेर लागिरहेछ. सो त्यो भएको कारणले गर्दाखेरि आफ्नो मान्छेको लागि समय छैन कि यस्तो कुराहरू हुन्छ नि हरेक जेनेरेसनमा किन के कुराहरू भइरहन्छ. यस्तो मध्ये के कुरा मन पर्दैन के चित्त बुझ्दैन? धेरै काम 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 भयो भने पनि रिस उठ्छ क्या. त्यसैले म धेरै कम काम गर्छु. कामै नगर्नुहोस् के काम गर्नुहुन्छ बरु. सो धेरै बिजी भइराख्यो भने आफ्नो लागि अनि अब फ्यामिलीको लागि टाइम हुँदैन है. सो त्यो कुरा हजुर टाइम दिएको हामीले पनि टाइम मिल्यो भने रमाइलो हुन्छ खुसी हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ. टाइम चाहिँ पर्छ मान्छेले पक्कै पनि. ल नम्ता खुसी लाग्यो यहाँसँग कुराकानी गरेर फोन गर्दै गर्नु होला र मेसेज पनि गर्दै गर्नु होला है त. ओके बाई बाई. ओके बाई बाई. सो yeah guys keep calling us numbers are 5192002 र 5192003 र पक्कै पनि यो जेनेरेसन ग्यापको बारेमा कुराकानी गरौँ. anyone from any age group can call us. रमाइलो हुन्छ यहाँसँग यो कुराकानी गर्न पाउँदाखेरि चाहिँ. सो देयर आर सम डिफरेन्सेस दैट वी गोना टक अबाउट. र सुरुमै कुराकानी गरिहाल्यौँ अबाउट ब्यालेन्सिङ बोथ द जेनेरेसन्स होइन. सो यो आई थिङ्क अहिलेको टाइमको मिलेनियल्सहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ किनभने जुन तरिकाले चेन्जेस आएको छ ओभर द इयर्स त्यो भएको कारणले गर्दाखेरि चाहिँ टु होल्ड दिस बोथ पिपल बोथ द टाइम हुन्छ नि यता यता सबैतिर ब्यालेन्स गर्न लानलाई चाहिँ मिलेनियल्स आर भेरी इम्पोर्टेन्ट. अहिलेको मिलेनियल्स भनेकाहरू चाहिँ अहिलेकै युथहरू लेट्स काउन्ट इट अबभ 80s भन्नुभयो भने प्रब्ली अलमोस्ट 35-40 इयर्स अलमोस्ट होइन. सो ती व्यक्तिहरूदेखि लिएर चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ कतिपय छोराछोरीको कुराकानीहरू. दे हेभ नोटिस द चेन्ज ओभर द इयर्स एन्ड अल होइन. सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ दुवै पक्षलाई चाहिँ निकै राम्रोसँग बुझ्ने क्षमता चाहिँ यो जेनेरेसनसँग छ जस्तो चाहिँ हामीलाई महसुस हुन्छ. यस वी फिल द्याट वी आर द क्याटलिस्ट के होइन. दुइटै जेनेरेसनको जुन इमोसनल रियाक्सन्सहरू ब्यालेन्स गर्नको लागि वी आर द क्याटलिस्ट के जस्तो लाग्छ मलाई. किन भन्दाखेरि हामीले चाहिँ अब आफूभन्दा ओल्डर जेनेरेसनको पनि अब कुराहरू देखेका छौँ होइन. हामीसँग जतिखेर हामी त्यतिखेर अब स्मार्टफोन थिएन इन्टरनेट थिएन अनि पछि बिस्तारै ठुलो हुर्किँदै गर्दा अहिलेको जेनेरेसनमा आइपुग्दा चाहिँ हामीले सबै कुरा देख्यौँ होइन. सो अहिलेको जेनेरेसन जन्मिने बित्तिकै
वरिपरि मोबाइल हुन्छ सबै ग्याजेट्सहरू हुन्छ हरेक कुरा फेसिलिटीले भरिपूर्ण हुन्छ सो यस्तो कुराहरू चाहिँ जतिखेर हरेक कुरा पुगिरहेको बेला चाहिँ जेनेरेसन हुन्छ नि आफ्नो टाइमको कुरा चाहिँ अब त्यो टाइमसँग चाहिँ अब नमिल्दा चाहिँ कति कुराहरू चाहिँ त्यो हुन्छ नि त्यो ब्यालेन्स हुँदैन सो त्यही भएर हाम्रो जेनेरेसनले दुइटै हुन्छ नि अभाव पनि सक्सेस पनि देखेको हुनाले वी क्यान एक्चुली ब्यालेन्स थिङ्स जस्तो लाग्छ कि मलाई चाहिँ सो अनदर थिङ इज अबाउट काम गर्ने शैली तरिका भनौँ होइन सो आई थिङ्क अहिलेको जेनेरेसन्सहरू दे वान वर्क स्मार्ट सहज तरिकाले सजिलो तरिकाले भने चाहिँ अलिकति एल्डर जेनेरेसन्सहरू चाहिँ दे युज टु वर्क भेरी हार्ड एकदम मेहनत गरेर काम गर्नुपर्छ इमान्दारीको साथ लोयल्टीको साथ भनौँ भने विच इज निडेड इन टुडेज डेट एज अनेस्ट हुनुपर्छ लोयल हुनुपर्छ राम्रोसित काम चाहिँ गर्नुपर्छ तर कस्तो हुन्थ्यो भने लाइक सर्टेन तरिकाजहरू हुन्थ्यो तरिकाहरू छुट्याइँदैन थियो हुन्छ जुन प्याटर्न छ जुन किसिमले काम भइराख्नुपर्छ भन्ने चलन थियो त्यही तरिकाले गरिराख्ने नयाँ आइडियाजहरू के सोचिन थियो त्यो जेनेरेसनले सो अहिलेको जेनेरेसनहरू चाहिँ दे वान बी दे आर स्मार्ट अब जस्तो फर इन्स्टेन्स केको बिल तिर्नु पऱ्यो भने अनलाइन तिर्छौँ हामी सजिलो छ होइन प्याटा तिर्दै सिद्धिहाल्यो किन अफिस जानु पऱ्यो डिजिटल तरिकाले तिर्न मिल्छ सो दिस इज वाट टुडेज जेनेरेसन लुक फरवर्ड टु वेरएस अब हजुरबा हजुरआमा कसैले तिर्न पठाऊ वा अलिकति अर्जेन्ट छ भने उहाँहरू अफिस जानुहुन्छ बगैँचा रिसिटै काट्नुहुन्छ सो द्याट इज डिफरेन्स इन वर्किङ एज वेल सो यस अब यो टाइम यतिखेर चाहिँ फेरि कस्तो कुरा निस्किन्छ भन्दाखेरि यस अब हामीभन्दा सिनियर्सहरूले चाहिँ त्यही सेम ओल्ड प्याटर्न चाहिँ उहाँहरूले युज गर्नुहुन्छ अनि आफ्नो बच्चाहरूले पनि त्यही गरोस् भन्ने उहाँहरूले सोच राख्नुहुन्छ होइन सो अहिलेको जेनेरेसनले चाहिँ अहिलेको टाइमको अनुसारले केही कुरा चाहिँ अब काम गर्न खोज्दा केही कुरा उहाँहरूले त्यसरी चाहिँ भनौँ रिप्लाई ब्याक गर्दा ए ल त जान्ने हुने भन्ने पनि अब रियाक्सन आइरहेको हुन्छ होइन धेरै जस्तो कुरामा सो कहिलेकाहीँ त्यो बेला पनि अब कति धेरै हुन्छ त्यहाँ डिस्कसन्सहरू हुने कुरा बिग्रिने पनि भइरहेको हुन्छ कि अहिलेको टाइममा बट फर मी वर्किङ स्मार्ट इज द बेस्ट वे टु डु इट वर्किङ हार्ड इज द्याट हार्ड काम गर्नुपर्छ तर आई थिङ्क मोर इम्पोर्टेन्ट इज वर्किङ स्मार्ट when you work smartly I'm not saying you don't work hard you work hard as well but at the same time if you work very smart I think त्यही कुरा अझै सजिलो तरिकाले पनि हुन्छ होला छिटो पनि हुन्छ होला and maybe new outcomes can come through it as well so it's always necessary to work smart यस अब इनोभेसन्सहरूको कुरा गरौँ होइन अब पहिलाको जेनेरेसनहरूले चाहिँ अब हामीहरूले चाहिँ वकमेन अघि मैले भने डिस्कमेनहरू रेडियो टिभी अब गेम्सको कुरा गर्नुपर्दा मारियो वेबट्रिक अनि फोनको कुरा गर्नुपर्दा नोकिया होइन अनि त्यसै गरी अब स्यामसङको बिस्तारै बिस्तारै मार्केटमा आयो त्यसपछि आइफोन PS4 अनि डिभिडी अब सिडिजहरू त्यसै गरी अब अहिले आयो नेटफ्लिक्स स्न्यापच्याटसम्म हामी आइपुगेका छौँ होइन सो वी क्यान सी द रेन्ज अफ द चेन्जेस हुन्छ नि इनोभेसन्समा पनि सबै कुरा भनौँ टेक्नोलोजीमा पनि एउटा रेडियोदेखि लिएर हामी अहिले नेटफ्लिक्समा आइसकेका छौँ So coming to today's date, yeah, I think that would count from probably from 85 भनौँ वा 80s भनौँ त्यो टाइमदेखि कुराकानी गरौँ होइन सो रेडियो भन टिभी भन लट अफ स्टफ वी गट अ सिट एन्ड त्यो जेनेरेसनले आजको समयसम्म आइपुग्दाखेरि चाहिँ ओभर द इयर्स ट्रान्सफर्मेसन देखेको छ फ्रम वेयर वी हेभ स्टार्टेड टु वेयर वी हेभ कम किनभने अहिलेको जेनेरेसनसँग कुराकानी गर्ने भने देव स्ट्रिक्टली सिन एलसिडी टिभिज एलइडी टिभिज होइन सो फ्ल्याट टेलिभिजन स्क्रिन्सहरू फोन्सहरू पनि टच फोन्सहरू अहिलेको जेनेरेसन भन्यो सो अहिले अब आफ्टर 2010 भन्ने अरू 2013 भन्ने they have named it Generation Alpha भनेर चाहिँ नेम दिएको छ अहिले चाहिँ होइन सो it's a pretty unique name as well and we'll talk more about Generation Alpha in a while but अहिलेको लागि चाहिँ कल आउनु भएको छ उहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्ते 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 दिपेश जी हजुर ल भनिदिनुहोस् तपाईँको बेस्ट कुरा आफ्नो जेनेरेसनको एक्सक्युज मी हेलो एकचोटि फेरि भनिदिनुहोस् दिपेश जी हजुर तपाईँले आज हाम्रो शो स्टार्टदेखि हेरिराख्नु भएको छ छैन भर्खर ए भर्खर हो ओके सो तपाईँ कति कुन इयरको हुनुहुन्छ दिपेश तपाईँ हजुर तपाईँ कुन इयरमा जन्मिनु भएको कुन इयरको हो तपाईँ म 2052 मलाई इङ्ग्लिसमा भन्नुहोस् त इङ्ग्लिसमा चाहिँ खोइ मलाई ठ्याक्कै अहिले एक्ज्याक्ट 52 आई थिंक 90s मै पर्छ जस्तो 52 ओके इज 92 भनेपछि 1997 no you're 1996 probably 1996 हो तपाईँ ए 52 भनिसकेपछि तपाईँ 1996 हो होइन सो 1996 भनिसकेपछि तपाईँ जेनेरेसन जी मा पर्नुहुन्छ हजुर है सो तपाईँको जेनेरेसनको राम्रो कुरा के लाग्छ तपाईँलाई अहिले हालको तपाईँको जेनेरेसन यो फ्रेन्ड्स यो सर्कल अब जसरी हुर्किनु भयो यो जेनेरेसनमा हुर्किनु भयो तपाईँ स्कुलदेखि लिएर एभ्रिथिङ अराउन्ड यु हुन्छ नि यो जेनेरेसनको के कुरा चाहिँ एकदमै राम्रो लाग्छ चाइल्डहुडदेखि अडल्टहुडसम्म आइपुग्दा चाहिँ तपाईँले चाहिँ आफ्नो टाइमको चाहिँ एकदमै मनपर्ने कुरा चाहिँ एसएलसी दिँदा हजुर एसएलसी दिँदा अनि हाम्रो फर्स्टमा यो
इन्टरनेटको जुन आयो नि हजुर हो त्यो जुन बेला हामीले फेसबुक लुकी बाबुआमासँग नि खोलेर हेर्थ्यौँ अनि त्यो चाहिँ राम्रो लाग्थ्यो है लुकी चलाउनेदेखि अहिले आमा बुवासँग पनि फेसबुक हुने टाइमसम्म पुगिसक्नुभयो तपाईँ होइन हजुर हजुर अनि छ होला तपाईँको आमा बुवाको फेसबुक के कसो हुनुहुन्छ आफन्तको छ आफन्तको छ र कहिलेकाहीँ सिकाउनु पर्दाखेरि झन्झट लाग्छ हे किन सिकाइराख्नु यति अब सानो कुरा पनि कस्तो नसम्झेको फोटो हाल्न पनि कस्तो नआएको कमेन्ट गर्नु पनि कस्तो नआएको जस्तो लाग्छ कहिलेकाहीँ त्यस्तो लाग्दैन हामी त त्यही जेनेरेसनकै भएर होला सिकाइदिइहाल्नुहुन्छ छैन है हजुर अनि अब तपाईँ सोसियल मिडियाको टाइमतिर हुर्किनु भयो होइन तपाईँ हुर्किँदै गर्दा सोसियल मिडिया पनि सबै चारैतिर फैलिँदै गयो सो यो कुरा चाहिँ तपाईँलाई एकदम राम्रो लाग्छ कि हो फेसबुकहरू जति पनि अब अहिले सामाजिक सञ्जालहरू छ सो यो अहिलेको टाइमको चाहिँ तपाईँलाई त्यो एकदमै मनपर्छ हजुर मलाई त मनपर्छ किनभने संसार सबै घुम्न पाइन्छ हेर्न पाइन्छ यहाँ बसेर अमेरिकाको कुन चाहिँ सिटीको होइन कुन चाहिँ सेलिब्रेसन हेर्न मिल्छ हजुर हजुर तपाईँहरू जस्तो सेलिब्रिटीलाई पनि फलो गर्न पाइन्छ अलिकति धेरै नजिक बनाइदिएको छ होइन तपाईँहरूको झन् माई डेहरू हेर्न पाइन्छ के गर्नु पाइन्छ सबै राम्रो लाग्छ अलिकति अरूको बारेमा धेरै जान्ने बुझ्ने अवसर पनि मिलाइदिएको छ तपाईँलाई डिफरेन्सेस के फिल हुन्छ बताउनुहोस् त अब यङ्गर जेनेरेसन भनौँ होइन सो तपाईँ 1996 मा जन्मिनु भयो लेट्स टक अबाउट द जेनेरेसन फ्रम 2000 और ल भनौँ 2010 पछिको ल बिचमा राख्नु 2005 पछिको जेनेरेसन भनौँ होइन हजुर 2005 पछिको जेनेरेसनहरुमा के ग्याप पाउनुहुन्छ तपाईले तपाईँ र त्यो जेनेरेसनमा मतलब अब तपाईँ 10 वर्षको हुँदाखेरि ग्याप भनौँ न 10 वर्ष सानो व्यक्तिसँग कुराकानी गर्दाखेरि हजुर के कुरा डिफरेन्स फिल हुन्छ तपाईलाई तपाईँ भन्दा 10 वर्ष सानो आई थिंक उनीहरूको बच्चामा नै अर्कै विकास भइसकेको छ होइन हाम्रो जुन जमाना हाम्रो जमाना त नभनौँ हामी पनि त्यही उसकै हो तर अलिकति डिफरेन्सेस हुन्छ उनीहरू अलिक छिटो नै बुझ्ने हरेक चिज बुझ्ने हुन्छ हामी चाहिँ अलिक ढिलो नै बुझ्ने हुन्छौँ त्यो चाहिँ अलिकति मनमा खट्छ अहिलेको जेनेरेसन वे टु स्मार्टर हैन अति ओ माय गॉड अनि यस्तो लाग्छ ल यो उमेरमा त हामी त नाकमा सिगा चुहाउँदै हिँडिरा हुन्थ्यो उनीहरूले पुरै अहिले सबै टेक्नोलोजीहरू युज गर्न आउँछ हैन तपाई जन्मिन पाए भए कुन चाहिँ इयरमा जन्मिन पाएको भए तपाईलाई एकदम बेस्ट होला जस्तो लाग्छ अब जन्मिन त 1996 मा जन्मियो त्यो त जन्मिहाल्यो नि तर अब यसो 2000 तिर जन्मिदिया भए हुन्थ्यो कि वा 2015 तिर जन्मिदिया भए हुन्थ्यो जस्तो लाग्छ कि हैन म त 1950s तिर जन्मिया भए हुन्थ्यो जस्तो लाग्छ नै मलाई त यो यतै न 2005-06 तिरै जन्मियो त है अझ 10 वर्ष ढिलो जन्मिदिया भए हुन्थ्यो जस्तो लाग्छ हजुर किनभने कहिलेकाहीँ कुनै मान्छेहरूलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि फर इक्जाम्पल अब 90s को कुरा गरौँ भने कसैलाई 80s 70s को कुरा एकदमै मनपर्छ फर म्युजिक भनौँ फ्यासन भनौँ हरेक कुरा के सो कसैले त्यस्तो फिल पनि गर्छ कि म चाहिँ त्यो जेनेरेसनमा जन्मिदिएको भए चाहिँ कस्तो रमाइलो हुन्थ्यो होला भनेर तर तपाईँको केसमा चाहिँ त्यस्तो रहेन रहेछ छैन म अझ यङ्गर भइदिएको भए अझ जति हुन्छ त्यति नै है सो एनीवेज दिपेश कुशलासँग कुराकानी गरेर फोन गर्दै गर्नु होला अहिले हामी छुट्टिन्छौँ है त थ्यांक यू सो मच अलराइट बाइ सो या वी आर टकिङ टेक्नोलोजी उहाँले पनि सोसियल मिडियाको कुराकानी गरि नै हाल्नु भयो हैन सो yeah it has drastically changed the life so it has connected all people तपाईको छुट्टेको साथीहरुदेखि लिएर पुरानो आफन्त इष्टमित्र फेसबुक तिर दायाँ बायाँ अरु सोशल मिडिया प्लेटफर्म्सहरुबाट पनि देखिरा हुन्छ चिनिरा हुन्छ भेटघाट भइरा हुन्छ र कुराकानी भइरा हुन्छ लामो समयपछि छुट्टेको साथी सो दिस इज वन थिङ वन गुड पार्ट अबाउट द जेनेरेसन द इनोभेसन्सहरु भनौँ यो जेनेरेसन भएको इनोभेसन्सहरु र आई थिंक देयर इज लट टु टक अबाउट दिस जेनेरेसन एन्ड ओल्ड जेनेरेसनको धेरै कुरामा पनि ग्यापहरु भइरा हुन्छ अब भनौँ 80s भन्दा अगाडिको वा 80s भन्दा लेट्स कल इट 80s मै राखौँ मैले सो 80s भन्दा अगाडिको जेनेरेसन्सहरुको चाहिँ कस्तो हुन्थ्यो भने दे न्यू ट्रेडिसन्सहरु हैन सो कस्टम्सहरु कल्चर्सहरु थियो सो सिधा तरिकाले डाइरेक्टली फलो गर्नुहुन्थ्यो के उहाँले त्यो कुरा सो दे ह्याड नो क्वेशन्स टु इट किन पहिलेबाट भइएर आइरहेछ चलिरहेछ सो म यो फलो नै गर्छु यो गर्नै पर्छ भन्ने थियो सो द्याट इज देयर हैन सो अनि त्यसपछिको जेनेरेसनलाई के फिल हुन थाल्यो भने चाहिँ कतिपय ट्रेडिसन्सहरुमा चाहिँ क्वेशन रेज हुन थाल्यो सो दे स्टार्टेड क्वेशनिङ अबाउट इट र क्वेशन किन भन्दाखेरि यो ट्रेडिसन गरे बापत के हुन्छ वा यो ट्रेडिसन साँच्चै गर्नुपर्ने जरुरी छ छैन सो the other generation had question to it so if they found answers if they found facts त्यसपछि उनीहरुले चाहिँ त्यो कुरा फलो गर्न थाल्नु भयो सो अब अहिलेको अलिकति यंगर जेनेरेसन हेर्ने भने they hardly know about much of the traditions so they're missing out on traditions people are forgetting those kind of traditions so यसरी चाहिँ ग्याप र चेन्जेसहरु चाहिँ भइ नै रहेको छ
Yes, that's very true. किन भन्दा पहिला कस्तो हुन्छ भन्दाखेरि चाहिँ आमा बुवाले ल यस्तो गर्नुपर्छ है छोरा या छोरी भनेपछि ल गर्ने भनेर अनि बिस्तारै चाहिँ हुन्छ नि ल यो गरेपछि के चाहिँ हुन्छ भन्ने क्वेसन चाहिँ हुन्छ नि मान्छेले रेज गर्ने ल यस्तो गर्ने के हुन्छ यो नगर्दा चाहिँ के हुन्छ तर अहिले आएर चाहिँ कस्तो भइसक्यो भन्दाखेरि चाहिँ हैन व्हाट्स द लजिक किन गर्ने अहिले आइ दे डोन्ट मच केयर अबाउट इट सो त्यो तरिकाको भइसकेको छ क्वेसन पनि मतलबै छैन अहिलेको जेनेरेसनलाई भन्यो भने सो मन लागेको गर्छु न मन लागेको गर्दिनँ सो द्याट इज कम हुन्छ नि सो माई लाइफ माई चोइसेस सो आई फल इन द क्याटेगोरी वेयर आई आस्क क्वेसन्स लाइक यो गरे बापत के हुन्छ यो गर्नै पर्ने जरुरी छ कि छैन सो आई कम फ्रम द्याट जेनेरेसन एन्ड आई अलवेज आस्क क्वेसन्स इफ केही ट्रेडिसन्सहरू छन् वा केही कस्टम्सहरू छन् भने अनि क्वेसन गरिसकेपछि गर्न मन लाग्यो भने गर्छु अर एल्स आई विल नट डु इट अर्को चाहिँ सोझो साझो हिसाबले चाहिँ ल फ्यामिलीमा चाहिँ अब यो कुरा मान्दै आइरहेको कुरा हो अब हामीले पनि मान्नुपर्छ भने हुन्छ त्यसरी नै फलो गरिरहेको हुन्छ बट देयर आर लट अफ पिपल हु हुन्छ नि आस्क क्वेसन्स रिगार्डिङ ल यो गऱ्यो भने चाहिँ के चाहिँ हुन्छ भनेर सो द्याट इज द्याट सो अब अर्को कुरा एकछिन गरौँ यो चाहिँ अब इन्टरनेटसँग रिलेटेड छ र अघि नै भनिहाल्यौँ इन्टरनेटसँग अब धेरै कुरा जोडिसकेपछि चाहिँ अब कहिलेकाहीँ हामी हाम्रो मम ड्याडहरूको इमेलहरू हेरेर हुन्छौँ हामीभन्दा सिनियर्सहरूको इमेलहरू हेरेर हुन्छौँ उहाँहरूको इमेलमा कुनै यति लाख जिता छ यति बोनस जिता छन् यस्तो स्क्याम इमेल आइदियो भने एकदम खुसी हेर्नाइज हो मैले त यति पैसा जिताएको छु नि यसो सो भनेर होइन सो दिस पिपल आर भेरी इजी टु फुल ओभर द इन्टरनेट सो उहाँहरूको एकाउन्टहरू पनि ह्याक भइराख्ने इन्फर्मेसनहरू गइराख्ने अनि अनलाइनमा यस्तो धेरै माया पाइन्छ लभ पाइन्छ भने त्यो हो अनि त्यसै स्क्यामवाला इमेल्सहरू म यहाँ कहाँ अड्केर बसिरहेको छु मलाई सहयोग गर्नलाई यति फलानु पैसा पठाइदिए हेर त यो मान्छे यसरी फसेर बसिरहेको सो दोज then we are there where we know that this is not going to happen, this is not happening, this is all scam email bhanera. So that is the generation after that. अहिलेको नयाँ जेनेरेसनहरू त यति धेरै इमेल एड्रेसेस छ अनि खासै दे नट मच इन्टु इमेल एज वेल सो द न्यू जेनेरेसन्स आर मोर इन्टु फेसबुक एन्ड इन्स्टाग्राम भनौँ भाइबर भनौँ स्न्यापच्याट भनौँ अल दि अदर सोसियल मिडिया एप्स वेयर दे क्यान राइट टेक्स्ट इन एन इन्स्टेन्ट हुन्छ नि सो द्याट इज देयर एन्ड आई डोन्ट थिङ्क दे वन्ट टु टक ओभर द इमेल अरू जहाँ मान्छेको अनुहार देखिँदैन क्यारेक्टर देखिँदैन त्यस्तो तरिकामा चाहिँ उहाँहरू कुरा गर्नै रुचाउनुहुन्न पहिला त यु सेन्ड इमेल यु नो हु इज सेन्डिङ इट टु एन्ड हु इज रिप्लाइङ यु ब्याक सो त्यो दिमागमा एउटा भिजुलाइजेसन हुन्थ्यो कि म यो मान्छेलाई पठाइरहेको छु त्यो मान्छेसँग कुरा गर्नु बट अहिलेको दिनमा त्यो हुँदैन यु हेभ टु सी हु द पर्सन इज या यस अनि अर्को कुरा छिटो छरितो पनि भनौँ न अब अहिले त एभ्री वान इज इन्टु सोसियल मिडिया फेसबुक चलाइरहेछ इन्स्टाग्राम चलाइरहेछ भनेपछि त्यो कुनै पनि कुरा मलाई छिटो गर्नु छ भने चाहिँ ल फेसबुकमा मेसेज गरौँ मेसेन्जरमा मेसेज गरौँ भनेर त्यसरी चाहिँ अहिले काम भइरहेको हुन्छ अब इमेलमा त्यो मान्छेले हेर्ला नहेर्ला कहिले हेरेर कहिले रिप्लाई गर्ला अब त्यो अहिले अब अहिलेको टाइममा चाहिँ त्यो त्यति लामो टाइम कुर्ने कोसँग पेसेन्स पनि छैन टाइम पनि छैन भनौँ न अहिलेको अहिले गरिहाल्ने अहिले मेसेज पठाएर रिप्लाई पाइहाल्ने त्यसपछि त्यो कामको चाहिँ सल्युसन निस्किन्छ भन्ने त्यो हिसाबले चाहिँ अहिले चाहिँ अब सोच्ने स्टार्ट भइसकेको छ सो त्यही भएर अहिले इमेल भनेको चाहिँ अब एकदम भनौँ न ठुल्ठुलो फाइलहरू जुन चाहिँ अब मेसेन्जरहरूमा इन्स्टाग्रामहरूमा चाहिँ अपलोड हुन सक्दैन त्यो कुराहरूको लागि चाहिँ युज भइरहेको हुन्छ बट कुनै कुरा इन्स्टेन्ट गर्नु छ छिटो छिटो गर्नु देस अलवेज सोसियल मिडिया छिटो छिटो गर्ने एभ्रिथिङ सरेड आउट Yep, that is the guys. So call us. Numbers are 5192002 or 5192003. I think like time is a commercial break. We'll be going for a break and we'll be back after that. Welcome back after the commercial break. You guys are watching Call Kantipur. So today we've been talking about generation gap, different generations like Kikosto Bonsa, but I've examples and so anything that you want to say more about it? अब टेक्नोलोजीको कुरा गरौँ है सो रेडियो नेपालदेखि अब अहिले चाहिँ अब बीबीसी रेडियो 1 सुन्ने टाइम आइसकेछ हैन सो अब वी क्यान सी द चेन्जेस हुन्छ त्यतिखेर पहिला अब घरमा एउटा प्यानासोनिकको रेडियो हुन्थ्यो अनि कसेट प्लेयर पनि एउटैमा हुन्थ्यो हैन देयर वाज अ बिग डिल के जस्तो घरमा त्यो छ ओ माई गॉड वाओ हाम्रो घरमा यो छ भन्ने पुरा हुन्छ स्कुलमा पनि मेरो घरमा त यो छ नि भनेर हुन्छ नि फुर्ती लडाउने सो अहिले आएर चाहिँ एभ्रिथिङ इज इन योर ह्यान्ड हातमै छ अब कहीँ राख्नु पनि परेको छैन तपाईँको घरमा त्यसले त्यो कुराले चाहिँ भनौँ न ठाउँ पनि ओगटेको छैन सो टेक्नोलोजी अब एउटा ठुलो रेडियो एउटा ठुलो टिभी ब्ल्याक एन्ड व्हाइट अनि त्यो पनि कभर हुन्थ्यो त्यसमा यस्तो सटरवाला कभर हुन्थ्यो सो अहिले आएर चाहिँ स्मार्ट टिभी भइसकेको छ स्मार्ट जेनेरेसन स्मार्ट त फोन थ्योरै थियो अरे एभ्रिथिङ इज स्मार्ट द्याट इज मोर अफ डेभलपमेन्ट अनि सो जेनेरेसनकै ग्यापको कुराकानी गर्नु भने चाहिँ लेट्स टक अबाउट सम इन्डस्ट्रियल एजदेखि लिएर लेट्स कल इट इन्टरनेट एज अहिलेको होइन सो यो दुईवटालाई ब्यालेन्स गर्ने भनेको मैले अघि पनि भनिरहेको थिएँ सुरुदेखि नै भनिरहेको छु इट्स द एज ग्रुप फ्रम 80s टु लेट्स कल इट 80s टु 95 96सम्मको लागि 95सम्म भनौँ 80s टु 95 सो दिस जेनेरेसन क्यान अन्डरस्ट्यान्ड बोथ द पार्टिज भेरी वेल किनभने त्योभन्दा अगाडि प्रब्लम 80s भन्दा अगाडि आई थिङ्क वी निड टु डेफिनेटली कल इट इन्डस्ट्रियल एज
होइन किनभने सबै लट अफ पिपल युज टु वर्क इन बिग फ्याक्ट्रिज एन्ड अफिसेस दिस एन्ड द्याट सो अहिलेको टाइममा इट्स बिन एन इन्टरनेट एज सो देयर इज अ ह्युज ग्याप सो यसो हेर्ने भने यो दुइटालाई ब्यालेन्स गर्न पनि सकिन्छ सो मोस्ट अफ द पिपल सुड बी डुइङ रियली गुड अफ दिस एरा जस्तो लाग्छ बिकज you can make both the people work, you can balance both the things between this parties or so like so that is there. Now let's talk about the coming up generation. So like say alpha generation alpha भनिएको छ जुन चाहिँ 2010 2013 पछि जन्मेका बच्चाहरूलाई चाहिँ अहिले चाहिँ नाम के दिएको छ भने चाहिँ generation alpha भनेर अब यो alpha नाम दिनु पनि I don't know where it comes from, generally people just name it. So that is there. र त्यो अनुसार चाहिँ किन alpha भनिराखेको छ भने चाहिँ these guys know so much already when they are born हुन्छ नि सो सानो उमेरदेखि नै फोन हातमा हुन्छ ट्याब्लेट्सहरू हातमा हुन्छ र कतिपय कुरा त यिनीहरू स्कुल जानुभन्दा अगाडि नै सिकिरहेको हुन्छन् होइन सो लट अफ थिङ्स किड्स नो बिफोर दे गो टु द स्कुल एजुकेसन घरबाट स्टार्ट भएको छ एन्ड दे नो a lot actually more than us हुन्छ नि सो एक स्टेप अहेड पनि छन् र एट टाइम्स देयर इज अल्सो क्वेसन मार्क हाउ द लाइफ इज गोन टु बी आफ्टर दिस एकदमै एकवरिने खालको लाइफहरू हुने हो कि लाइक पिपल माइट नट ह्याभ फ्रेन्ड्स एन्ड अल द जस्ट बी अल ओभर द इन्टरनेट एजको पनि अलिक एक स्टेप अगाडि पुगिसकेका छौँ हामीहरू होइन सो देयर लट अफ क्वेसन्स विथ द जेनेरेसन अल्फा अब जेनेरेसन ग्यापको एउटा इक्जाम्पल म आफ्नै एक्सपिरियन्स दिन चाहन्छु किन भन्दाखेरि अब अहिलेको बच्चा स्पेसली चाहिँ जो चाहिँ अब 4-5 वर्षको बच्चाहरू हुन्छ दे आर सो स्मार्ट दे नो एभ्रिथिङ कि उनीहरूलाई सबै कुरा थाहा छ होइन अनि कहिलेकाहीँ केही कुरा अब हामीले आफ्नो कुरा राख्दा चाहिँ उनीहरूले त्यस्तो होइन यस्तो हो भनेर सर्ट आन्सर दिइहाल्छ सो कहिलेकाहीँ कस्तो लाग्थ्यो भन्दा यत्रो उमेरमा यसलाई यति धेरै थाहा छ यसको उमेरमा त हामी कति इनोसेन्ट थियो कति नाइफ थियो जस्तो फिलिङ हुन्छ नि यिनीहरू चाहिँ कहिलेकाहीँ हुन्छ नि दे आर नट स्मार्ट ओभर स्मार्ट जस्तो मलाई फिलिङ हुन्छ कि होइन सो मलाई लाग्छ कहिलेकाहीँ यो कुराले पनि जेनेरेसन ग्यापमा चाहिँ हुन्छ नि यो कुराले चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो डिस्कसन्स हुने कुरा नमिल्ने पनि हुनसक्छ किन भन्दाखेरि हामीले चाहिँ उनीहरूले केही गर्ने बित्तिकै ल त्यो टाइममा त हामी यस्तो गर्थ्यौँ नि हामी त यस्तो सोच्थ्यौँ नि भनेर हामीले चाहिँ कम्पेयर गर्न थाल्छौँ सो त्यो कम्पेयर गर्ने बित्तिकै अनि त्यहाँ चाहिँ कुरा नमिल्ने हुन जान्छ क्या Yeah, so you got to balance things between the young people and the old people, so that is always going to be there. Your harik bus, harik time, generation change हुँदै जान्छ so in end. Yes. So अब जेनेरेसन ग्यापको अब सदा नै रहिराख्ने कुरा नै हो होइन विथ न्यू जेनेरेसन हरेक कुरा नयाँ हुन्छ अब स्मार्टनेस नै अब को लेभल पनि कहाँदेखि कहाँ पुगिसक्यो जुन स्मार्टनेस लेभल चाहिँ हाम्रो टिनेजमा हुन्थ्यो अहिलेको बच्चाहरूमा चाहिँ हुन्छ नि 4-5 वर्षको बच्चाहरूमा नै हामीले त्यो देख्न पाउँछौँ होइन सो द्याट्स द थिङ अब यो जेनेरेसन ग्याप चाहिँ सदा रहि नै राख्नेछ बट इट जस्ट कि हाउ वी क्यान हुन्छ नि ब्यालेन्स थिङ्स बिट्विन द टु जेनेरेसन्स भन्ने कुरा हो सो वी होप द्याट यु एन्जॉय टुडेज एपिसोड आजको लागि यति नै वी विल सी यु टुमोरो फ्रिकी फ्राइडे बाई बाई Hi guys, this is Shrijal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button and do comment as well. So for more updates, keep watching Call Kantipur.